हेलो अब हामी आएका छौँ हाम्रो सिरिजको फोर्थ भिडियोमा इमेल मार्केटिङ बाई दिनेश थापा। सो इमेल मार्केटिङ भनेको के हो त? इमेल मार्केटिङ हामी इमेल चाहिँ डेली लाइफमा चलाउँछौँ मर्निङ टु इभिनिङ होइन। जस्तो अब स्टुडेन्ट हो भने पनि हामी स्टुडेन्टले पनि अब इमेलहरू चलाएर आउँछौँ स्कुलको असाइनमेन्ट्सहरू सबमिट गर्नको लागि, अरू कलेज स्टुडेन्टले कलेजको असाइनमेन्ट्सहरू सबमिट गर्नको लागि, अथवा पर्सनल लागि पनि पर्सनल रिजन्सको लागि पनि हामीले इमेल चाहिँ सबैजनाले चलाउँछौँ नै। प्रोफेसनल हो भने त झन् भन्नै परेन, हामी मर्निङ टु इभिनिङ हाम्रो काम नै इमेलमा हुन्छ। कुनै काम गर्यो इमेल पठायो, कतै जबमा एप्लाई गर्नु पऱ्यो इमेल पठायो होइन, इमेल रिसिभ गर्यो, इमेलको थ्रुबाट हामी के गर्छौँ कम्युनिकेसन गर्छौँ। सिम्पली इमेल के हो त भने एउटा कम्युनिकेसन गर्ने एउटा प्लेटफर्म हो, कम्युनिकेसनको एउटा के हो टुल हो। र त्यही इमेललाई युज गरेर बिजनेसेसहरूले के गर्छन् त भने मार्केटिङ गर्छन्। र त्यही इमेल प्लेटफर्म्सलाई युज गरेर त्यही इमेललाई युज गरेर जुन मार्केटिङ गरिन्छ नि त्यसलाई हामीले भन्छौँ इमेल मार्केटिङ। सो सिम्पली सेन्डिङ इमेल्स टु कस्टमर्स, सेन्डिङ इमेल्स टु पिपुल टु क्रिएट ब्रान्ड अवेरनेस अफ कम्पनी, द्याट इज इमेल मार्केटिङ। सेन्डिङ इमेल्स टु पिपुल to promote companies products and services, that is email marketing। जस्तै दसैँ आयो, दसैँमा चाहिँ जस्तै हामीसँग केही सर्टेन प्रडक्ट्सहरू छ त्यसमा 50% अफ दिनु छ भने इमेल मार्केटिङ ट्याक्क एउटा आफूसँग भएको इमेल लिस्ट र अलरेडी भएको कस्टमर्सहरूलाई चाहिँ के गर्ने, ल तपाईँहरूलाई दसैँमा चाहिँ 50% अफर भनेर हामीले के गरिदिन सक्छौँ, इमेल पठाइदिन सक्छौँ। इमेल पठायौँ त्यहाँनिर के भयो त, हाम्रो कम्पनीले के गर्यो, इमेल मार्केटिङ गर्यो। सो सिम्पली तपाईँहरूले अब इमेल मार्केटिङ त बुझ्नुभयो। सो इमेलको थ्रुबाट हामी के गर्न सक्छौँ, कस्टमरसँग इन्गेज गर्न सक्छौँ, त्यहाँबाट हामी लिड्स जेनेरेट गर्न सक्छौँ र हामी फाइनल सेल्स गर्न सक्छौँ र हामी मस्त पैसा कमाउन सक्छौँ। बिजनेस आर अर्निङ मनी युजिङ इमेल मार्केटिङ। सो अब बेनिफिट्स के छ त इमेल मार्केटिङको? इमेल मार्केटिङको बेनिफिट्स एकदमै धेरै छ। यसले कम्पनीको ब्रान्ड अवेरनेस बढाउन हेल्प गर्छ। तपाईँको वेबसाइट छ र तपाईँलाई वेबसाइटमा ट्राफिक लिएर आउनु छ भने यु क्यान युज इमेल मार्केटिङ। इमेल मार्केटिङबाट तपाईँको वेबसाइटको सप भन्ने पेजमा तपाईँले ट्राफिक जेनेरेट गर्न सक्नुहुन्छ, तपाईँको ब्लग्समा तपाईँले ट्राफिक जेनेरेट गर्न सक्नुहुन्छ, तपाईँले लट्स अफ सेल्स गर्न सक्नुहुन्छ, रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ अरू तपाईँको मार्केटिङ च्यानल जस्तै सोसल मिडिया, तपाईँको वेबसाइट, अरू च्यानल्सहरूलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ, इमेल मार्केटिङको थ्रुबाट बुस्ट गर्न सक्नुहुन्छ र तपाईँ कस्टमरसँग इन्गेज हुन सक्नुहुन्छ। जस्तै कुनै कस्टमरले तपाईँसँग सामान किन्नुभयो, तपाईँले के गर्नुहुन्छ, थ्याङ्क यू सो मच फर बाइङ विथ अस डट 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 तपाईँले मेसेज पठाउनुहुन्छ। त्यसपछि फेरि कस्टमरको बर्थडे आयो, तपाईँले ह्याप्पी बर्थडे भनेर विस गर्नुहुन्छ, तपाईँसँग कस्टमरको डेट अफ बर्थ छ भने ओ द्याट इज सो सुपर्ब कस्टमर्स विल फिल एउटा पर्सनलाइजेसन फिल हुन्छ कस्टमर्सलाई चाहिँ। अर्को दसैँ आयो, फेस्टिभल अफर स्पेसली फर यु भनेर तपाईँले चाहिँ इमेल पठाउनुहुन्छ, ट्याक्का सामानहरू चाहिँ त्यो इमेलमा डिजाइन गरेर हालेर पठाउनुहुन्छ अनि कस्टमर्सलाई मन पऱ्यो भने कस्टमरले किन्नुहुन्छ, कस्टमरसँग इन्गेजिङ भइरहेको छ। सो यसरी चाहिँ तपाईँले के गर्नुहुन्छ त भने कस्टमरसँग इन्गेज भइरहेको छ। कस्टमरले चाहिँ कुनै कुराको फिडब्याक तपाईँलाई दिनु पऱ्यो, इमेलबाट दिनुहुन्छ, तपाईँले फिडब्याक माग्नुहुन्छ इमेलबाट। तपाईँले कुनै क्वेरिजहरू कस्टमरसँग एउटा सर्वे लिनु पऱ्यो, तपाईँले इमेल युज गर्न सक्नुहुन्छ। सो इमेल मार्केटिङको लट्स अफ पोटेन्सियल छ, एकदमै ठुलो बेनिफिट्स छ। त्यही भएर इमेल मार्केटिङ एभ्री बिजनेसेस मस्ट डु इमेल मार्केटिङ। अनि तपाईँले पनि इमेल मार्केटिङ सिक्नै पर्छ। यदि तपाईँ डिजिटल मार्केटिङ एक्सपर्ट, तपाईँ चाहिँ एसइओ एक्सपर्ट बन्न चाहनुहुन्छ भने र तपाईँ चाहिँ डिजिटल मार्केटिङको इन्डस्ट्रीमा केही गर्न चाहनुहुन्छ भने इमेल मार्केटिङको स्किल सेट चाहिँ तपाईँसँग हुनैपर्छ। सो दिस इज रियली सुपर। एन्ड इमेल मार्केटिङको क्याम्पेन्सहरू भन्नुपर्दा मैले अलरेडी भनिसकेँ, वेलकम इमेल्स, न्युजलेटर इमेल्स होइन, प्रमोसनल इमेल क्याम्पेन्स, सिजनल मार्केटिङ क्याम्पेन्स, जस्तै दसैँ आयो, तिहार आयो, हामीले इमेलहरू पठाउँछौँ भने द्याट इज सिजनल मार्केटिङ क्याम्पेन्स। देन टेस्टिमोनियल्स रिक्वेस्ट इमेल, हामीलाई चाहिँ कस्टमरले सामान किन्नुभयो, अब हामीलाई कस्टमरको फिडब्याक चाहिएको छ, रिभ्युज चाहिएको छ, बिकज वी वान सो द्याट टेस्टिमोनियल्स टु अदर कस्टमर्स, अदर टार्गेट अडियन्सेस, टु सो देम लाइक वी आर ट्रस्ट वर्दी कम्पनी, टु बिल्ड आवर क्रेडिबिलिटी टु कस्टमर्स। त्यसको लागि हामीले के गर्छौँ, इमेल मार्केटिङ युज गर्न सक्छौँ। सो इमेल मार्केटिङको डिफ्रेन्ट क्याम्पेन्सहरू मैले तपाईँलाई बताइसकेँ। र तपाईँ यदि इमेल मार्केटिङ एक्सपर्ट बन्न चाहनुहुन्छ भने चाहिँ प्लिज डु कमेन्ट। तपाईँलाई इमेल मार्केटिङको एजेन्सी खोल्नु छ या तपाईँ इमेल मार्केटिङ एक्सपर्ट स्पेसलिस्ट के भन्न चाहनुहुन्छ, प्लिज डु कमेन्ट बिलो। र इमेल मार्केटिङ किन गर्ने त भने चाहिँ वर्ल्ड वाइड 4.3 बिलियन इमेल युजर्स छ, 4.3 बिलियन इमेल युजर्स। 1 2 3 4 5 6 7 8 9 10 भन्दा भन्दै मैले त्यो 4.3 बिलियनसम्म पुऱ्याउँदासम्म म बुढो भइसकेको हुन्छु। सो इमेल जेनेरेट्स $36 पर एभ्री डलर स्पेन्ड। $1 मैले यदि इमेल मार्केटिङमा स्पेन्ड गरेँ, मेरो आफ्नो बिजनेस छ र मैले चाहिँ $1 यदि इमेल मार्केटिङमा स्पेन्ड गरेँ भने मेरो त्यसको आरओआई चाहिँ $36 हुन्छ। So if you spend $100, now you can calculate. If you spend $1,000, you can calculate how much you will generate in terms of revenue. So 51% of सबै मार्केटर्सले के भन्छन् भने इमेल मार्केटिङ इज अ मोस्ट इफेक्टिभ मार्केटिङ च्यानल भनेर भन्छन् र म पनि एउटा मार्केटर हो, मैले पनि के भन्छु भने इमेल मार्केटिङ इज द मोस्ट इफेक्टिभ होइन, मस्ट भेरी बेस्ट इफेक्टिभ मार्केटिङ च्यानल
rather than it's very superb, you know, social media marketing भन्दा पनि राम्रो मार्केटिङ च्यानल हो भनेर म भन्छु। 33% आर इन्क्रिजिङ द इन्भेस्टमेन्ट इन इमेल मार्केटिङ इन 2023। या त्यो त गर्नै पर्यो होइन। 33% बिजनेसेसहरू, अझै बढी बिजनेसेसहरूले चाहिँ इमेल मार्केटिङ गर्दैछन्। इमेल मार्केटिङको बिजनेसेसहरू चाहिँ बिजनेसेसहरूले इमेल मार्केटिङ युज गर्ने जुन छ नि अझै बढ्दैछ त्यसको युजेस। त्यसै गरी हामीले इमेल मार्केटिङको क्लाइन्ट्सहरू पाउने चान्सेस पनि बढ्दैछ। त्यही भएर अब इमेल मार्केटिङ एक्सपर्ट बन्न चाहनुहुन्छ, इमेल मार्केटिङ स्पेसलिस्ट बन्न चाहनुहुन्छ भने प्लिज डु कमेन्ट बिलो, कमेन्ट गर्नुहोस्। म तपाईँहरूको लागि इमेल मार्केटिङको कम्प्लिट भिडियो लिएर आउनेछु। इमेल मार्केटिङ कसरी गर्ने, इमेल मार्केटिङ गर्दाखेरि के गर्नुपर्छ, यसको स्ट्राटेजी कसरी बनाउने, इमेल मार्केटिङको टेम्प्लेट कसरी डिजाइन गर्ने, इमेल मार्केटिङको लागि क्लाइन्ट कसरी फाइन्ड गर्ने र इमेल मार्केटिङको एजेन्सी खोलेर कसरी धेरै पैसा कमाउने म तपाईँहरूलाई सिकाउनेछु। एभ्रिथिङ फर फ्री, आई डोन्ट चार्ज यति पैसा पनि, तपाईँहरूलाई सबै कुरा फ्रीमा सिकाउनेछु। थ्याङ्क यू सो मच।